स्वागत छ म गीता गुरु कालिक समाचार सुरु गरौ प्रमुख समाचारका शीर्षकहरुबाट विश्व शान्तिका लागि संवादमा जोड दिन प्रधानमन्त्री दाहालको आग्रह अन्तर्राष्ट्रिय मञ्चमा उल्लेख्य भूमिका खेलेको भने सोह्र वर्षपछि काकरभिट्टाबाट प्रहरी जवान पक्राउ थुनुवालाई भगाएर आफू पनि भागेकर टर्की सुरक्षा बलद्वारा आइएसका 28 जना संदिग्ध पक्राउ ठूलो परिमाणमा विदेशी मुद्रा र टर्की रिला बरामद र सन्तोषीले जितिन् राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक कालिक समाचार सुरु गरौ राष्ट्रिय समाचारबाट प्रधानमन्त्री पुष्पकमल दाहालले विश्व शान्तिको लागि द्वन्द्वरत पक्षबीच संवाद हुनुपर्नेमा जोड दिनुभएको छ। संयुक्त राष्ट्र संघको निशस्त्रीकरण मामिला सम्बन्धी उच्चस्तरीय प्रतिनिधिमण्डलसँगको भेटमा उहाँले नेपाल सदैव विश्व शान्तिको पक्षमा रहेको बताउनुभयो। निशस्त्रीकरण मामिला सम्बन्धी संयुक्त राष्ट्र संघको निकाय युएनओडीए का तर्फबाट उच्चस्तरीय प्रतिनिधिमण्डलको नेतृत्व गर्नुभएकी मेस इजुमी नाका मित्सु सहितको टोलीसँगको छलफलमा प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रियाको उदाहरणीय रहेको बताउनुभयो। उहाँले विश्व शान्तिका लागि संवाद मात्रै एकमात्र विकल्प भएकोमा जोड दिनुभएको छ। प्रधानमन्त्री दाहालले बुद्ध जन्मेको भूमि र शान्तिप्रिय देश नेपालले विश्वमा शान्ति स्थापनाका लागि विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा उल्लेख्य भूमिका खेल्दै आएको समेत स्मरण गराउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश रमण महतले सरकारले चालु आर्थिक वर्षमा निर्धारण गरेको लक्ष्य अनुसार राजस्व उठ्न नसकेको बताउनु भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजस्वको दृष्टिकोणबाट सरकार अझै धेरै दबावमा रहेको बताउनुभयो। उहाँले राजस्व केही वृद्धि भए पनि लक्ष्य अनुसार उठ्न नसकेको बताउनु भएको छ। उहाँले राजस्व संरचनामा परिवर्तनका कारण र लक्ष्य अनुसार उठ्न नसकेको बताउनुभयो। उहाँले व्यवसायलाई अनलाइन प्रणालीमा ढाल्न नसके सबै किसिमका व्यवसायलाई हेर्न नसकिने बताउनुभयो। उहाँले आन्तरिक राजस्व कार्यालय र भन्सार कार्यालयले आफूलाई प्रविधि मन्त्री बनाउँदै लैजान जरुरी रहेको पनि बताउनु भएको छ। विद्युत सवारी साधनहरूको आयात इन्धनमुखी सवारीको भन्दा दोब्बर बढी भएकोले पनि भन्सार राजस्व कम उठेको बताउनु भएको छ। इन्धनमुखी सवारी साधनको तुलनामा विद्युतीय सवारी साधनको भन्सार न्यून राखेकाले पछिल्लो आँकडामा 34-35 अर्ब कर कम भन्सार राजस्व उठेको दावी गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना र प्रविधिको उचित प्रयोग मार्फत मुलुकको विकास गर्न सकिने बताउनु भएको छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा आजदेखि सुरु भएको विश्व राष्ट्रिय प्राविधिक महोत्सवको उद्घाटन गर्दै मन्त्री शर्माले सूचना र प्रविधिको तीव्र गतिमा विकास भइरहेको हुँदा त्यसको प्रयोग मुलुकको विकासमा लगाउनु पर्नेमा जोड दिनुभएको छ। मन्त्री शर्माले गुणात्मक शिक्षा र प्रविधि सम्बन्धी शिक्षाका लागि सरकारले सदा सहयोग गर्ने जानकारी दिँदै नेपाल सरकार प्राविधिक क्षेत्रमा जनशक्ति उत्पादन गर्ने विषयमा समेतको लागि परेको स्पष्ट पार्नुभएको छ। इन्जिनियरिङ क्षेत्रमा यो क्याम्पस आफैमा ब्रान्ड भएकाले विश्वमा विज्ञात हासिल गरेपछि देशको विकासमा ध्यान दिन उहाँले आग्रह गर्नुभएको छ। नेपालस्थित भारतीय दूतावासले भारतको 75 औं गणतन्त्र दिवस मनाएको छ। काठमाडौँस्थित भारतीय दूतावासमा आयोजित समारोहमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारतको राष्ट्रिय झण्डा झण्डोत्तोलन गरी कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। सो अवसरमा उहाँले नेपालमा रहेका भारतीय डायस्पोराका सदस्यहरूलाई पनि शुभकामना व्यक्त गर्नुभएको छ। त्यसपछि भारतका राष्ट्रपति द्रौपदी मुर्मूले राष्ट्रका नाममा गर्नुभएको सम्बोधन भिडियो मार्फत प्रस्तुत गरिएको थियो। भारतीय राष्ट्रपति मुर्मूले आफ्नो सन्देशमा गत स्वतन्त्रता दिवस यता विभिन्न क्षेत्रमा भारतले हासिल गरेको उपलब्धि भारतको अध्यक्षतामा सम्पन्न G20 शिखर सम्मेलन र चन्द्रयान 3 मिसनबारे चर्चा गर्नुभएको थियो। सोही अवसरमा राजदूत श्रीवास्तवले मृतक सैनिकका श्रीमती र निकटतम नातेदारहरूलाई ₹5.7 करोड नगद तथा कम्बल वितरण गरी सम्मान गर्नुभएको थियो। कार्यक्रममा दूतावासले 30 वटा संस्थालाई
19 लाख बराबरको पुस्तक उपहार स्वरूप वितरण गरेको छ। लघु औषध सहित पक्राउ परेका एक भारतीय नागरिकलाई हिरासतबाट भगाएर आफू पनि फरार भएका तत्कालीन प्रहरी जवान वीरबल राय यादव 16 वर्षपछि पक्राउ परेका छन्। महानगरीय प्रहरी परिषद काठमाडौँको हिरासतमा रहेका भारतको रक्सौल घर भएका 39 वर्षीय असरफ आलमलाई 2064 सालमा भगाएर आफू पनि भागेको यादव यही माघ 11 गते पक्राउ परेका हुन्। उनलाई काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालय मिन भवनको टोलीले नेपाल भारत सिमानाको काँकडभिट्टाबाट माघ पक्राउ गरेको हो। उनलाई काठमाडौँ ल्याइएर माघ 12 गते शुक्रबार आवश्यक कारवाहीका लागि प्रहरी परिषद काठमाडौँ पठाइएको प्रहरी परीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। रौतहटको पथरा बुधराम 3 घर भई सोही कार्यालयको हिरासत कक्षमा कार्यरत प्रहरी जवान यादवले नक्कली चिट आफै बनाई आफैले फिल्ड अधिकृत इन्सपेक्टरको कृत्य दरखास्त समेत गरी इन्सपेक्टर साहबले बोलाउनु भएको छ भने हिरासत कक्षबाट हत्कडी सहित बाहिर निकालेर भगाएका थिए। एकता शान्ति र संस्कारको सम्भाग कालिका एजडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। विश्व शान्तिका लागि संवादमा जोड दिन प्रधानमन्त्री दाहालको आग्रह। अन्तर्राष्ट्रिय मञ्चमा उल्लेख्य भूमिका खेलेको भने 16 वर्षपछि काँकडभिट्टाबाट प्रहरी जवान पक्राउ। थुनवालाई भगाएर आफू पनि भागेको आरोप। टर्की सुरक्षा बलद्वारा आइएसका 28 जना संदिग्ध पक्राउ। ठूलो परिमाणमा विदेशी मुद्रा र टर्की लिरा बरामद। र सन्तोषीले जितिन् राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। सरकारले भन्सारबाट हुने अवैध कारोबार रोक्न नसक्दा राजस्वमा कमी आएको व्यवसायीहरूले बताएका छन्। शुक्रबार अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै व्यवसायीहरूले यसो बताएका हुन्। उनीहरूले भन्सारमा बिन्दुबाट नै अवैध कारोबार हुने गरेको भन्दै सरकारले रोक्न नसकेको बताएका छन्। उनीहरूले भारतबाट दिनभर साइकलमा सामान ओसार पोसार गर्ने, बेलुका ट्रकमा गाउँ गाउँमा पुर्याउने गरिएको बताएका छन्। उनीहरूले भन्सारमा आयातकर्ताको विवरण, उपभोग म्याद, गुज्रिने अवधि आदि मापदण्ड पुरा नगरेका वस्तुहरू भन्सार बिन्दुमा नै रोक लगाउने भनिए पनि कार्यान्वयन फितलो भइरहेको बताएका छन्। व्यवसायीहरूलाई भन्सारमा सहजता बनाउनको लागि भन्सार प्रणालीलाई पूर्ण रूपमा डिजिटलाइज गर्न जरुरी रहेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले भन्सार प्रणालीलाई व्यवस्थित गर्नको लागि कारोबार मूल्यमा मान्यता दिएर भन्सार लिने प्रक्रिया खारेज गर्नुपर्ने बताउनुभयो। कालिको समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। टर्की प्रहरी इस्लामिक स्टेट आइएससँग सम्बद्ध 28 संदिग्धलाई पक्राउ गरेको छ। संदिग्धहरूलाई देशका 9 प्रान्तहरूमा अपरेसनका क्रममा पक्राउ गरिएको हो। आन्तरिक मन्त्री अली एर्लियाकाले यसबारेमा जानकारी गराउनु भएको छ। उनीहरूको साथबाट प्रहरी टोलीले एकै साथ छापा मार्दा ठुलो परिमाणमा विदेशी मुद्रा र टर्की लिरा बरामद गरेको बताउनुभयो। उक्त अपरेसन साकारिया, डेनिजली, अङ्कारा, अडाना, डिसे, बुर्सा, ग्याजिएन्टेप, इस्तानबुल र यालोभा प्रान्तमा सञ्चालन गरिएको बताउनु भएको छ। टर्की सरकारले 2013 आइएसलाई आतङ्कवादी सङ्गठनको रूपमा तोकेको थियो। गत वर्षको डिसेम्बरमा टर्कीका खुफिया र सुरक्षा बलहरूले टर्कीको दक्षिण पूर्व प्रान्त मार्सिनमा एक अपरेसनमा समूहको आर्थिक जिम्मेवारीमा एक शीर्ष आइएस आतङ्ककारीलाई पक्रेका थिए। सिरियासँगको टर्कीको दक्षिणी सीमा 2021 सिरियामा युद्ध सुरु भएदेखि सिरियाली र विदेशी लडाकुहरूको लागि महत्त्वपूर्ण क्रसिङ पोइन्ट भएको छ। कालिका समाचारमा अब खेल समाचार।
नेपालकी धाविका सन्तोष श्रेष्ठले बंगबन्धु शेख मुजिब ढाका इन्टरनेसनल म्याराथनमा राष्ट्रिय कीर्तिमानसहित स्वर्ण पदक जितेकी छिन्। सन्तोषीले पहिलो पटक म्याराथनमा भाग लिएकी हुन्। सन्तोषीले निर्धारित दूरी 42.195 किलोमिटर 2:46:22 पुरा गरिन्। सन्तोषीले गत वर्ष पुष्पा भण्डारीले सोही प्रतियोगितामा कायम गरेको 2:48:02 कीर्तिमान तोडेकी छिन्। उनले हाफ म्याराथनमा भने प्रतिस्पर्धा गर्दै आएकी थिइन्। पुष्पाले 2:49:33 दौड पुरा गर्दै पुष्पा भण्डारीले रजत जितेकी छिन्। बंगबन्धुमा पुष्पाले सगे 2 स्वर्ण र 1 कांस्य पदक जितेकी थिइन्। एकता शान्ति र संस्कारको सम्भा कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपल्ट। विश्व शान्तिका लागि संवादमा जोड दिने प्रधानमन्त्री दाहालको आग्रह। अन्तर्राष्ट्रिय मञ्चमा उल्लेख्य भूमिका खेलेको भनाई। 16 वर्षपछि काकर भिट्टाबाट प्रहरी जवान पक्राउ। थुनमालाई भगाएर आफू पनि भागेको आरोप। टर्की सुरक्षा बलद्वारा आइएसका 28 जना संदिग्ध पक्राउ। ठूलो परिमाणमा विदेशी मुद्रा र टर्की लिरा बरामद। र सन्तोषीले जितिन् राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक। एकता शान्ति र संस्कारको सम्भा कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।